अब सुरुमा चाहिँ जुन हामी एट्याकिङ रणनीतिमा थियौँ आज हामी जसरी जित्नुपर्छ भनेर हामीलाई अपोनेन्ट टिम कस्तो छ थाहा थिएन. हामी चाहिँ अब एट्याकमै गयौँ तर कस्तो भयो भने हामी अट्याकमा जाँदै काउन्टरमा हामीले एउटा चाहिँ दुर्भाग्यवश गोल खानु पऱ्यो. तर फेरि एट द सेम टाइम हामीले फेरि वी केम ब्याक टु द गेम. अब एउटा पेनाल्टी पायौँ तर एट द सेम टाइम फेरि वी मिस्ड इट. अब हामी चाहिँ के भयो भने सेकेन्ड हाफमा हामी कोचेसहरूले भनेको अनुसार र फेरि हामी टिम चाहिँ हामी वी केम इन अनि हामीले चाहिँ अब मिहिनेत गरेर कोचले भनेको इन्स्ट्रक्सन्सहरू फलो गरेर फेरि हामीले चाहिँ गेममा फेरि गोलको लागि हामी अपर्च्युनिटी पायौँ. अब यस्तै हो फुटबल भनेको यस्तै हो हेर्नुहोस् अब प्लेयरहरू डिस्काउन्ट पनि हुन्छ हाम्रो कहिले काहीँ अब इन्जुरीले फेल गर्दाखेरि कहिले कार्य गर्नु. तर हामीसँग चाहिँ अहिले हामी यस्तो राम्रो टिम बनेको छौँ कि अब हाम्रो टिम स्पिरिट हामी लगत विगत टिममादेखि हामी एउटा टिम हामीसँग रिप्लेसमेन्टमा पनि इक्वल क्वालिटी भएको प्लेयरहरू छ र हामी चाहिँ लुकिङ फर टु द सेमी फाइनल म्याच. अनि मलाई 100% हाम्रो जुन प्लेयरहरू चान्स पाउँछ अब फिटो क्याप्सनमा अब फिटो क्याप्सनमा उनीहरूले 100% गरेर हामी चाहिँ